कोरोना भाइरस का कारण लकडाउन भएको 45 दिन नागिसकेको छ र पछिल्लो समयमा फेरि अलि कुकुलो भएको अवस्था छ। विभिन्न उद्योग धन्दाहरू सामाजिक दूरी कायम गर्दै चलाउने र विभिन्न सेवाहरू सञ्चालन गर्ने काम केन्द्रीय सरकारदेखि स्थानीय तहको स्थानीय सरकारले समेत सूचना जारी गरिसकेपछि अलिकति चलपल बढ्न थालेको छ। तैपनि यातायात सार्वजनिक यातायातदेखि लिएर बजारदेखि लिएर अहिले थप्पै छ र मुलुकमा एक ढङ्गको समस्या छ। यो समस्यालाई जुझ्नको लागि सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्ने यो समयमा हामी विभिन्न नगरपालिका मध्ये कीर्तिपुर नगरपालिकाको कार्यालयमा आइपुगेका छौँ। कीर्तिपुर नगरपालिकामा अहिले हामी भेट्दैछौँ कीर्तिपुर नगरपालिकाका उपप्रमुख एवं प्रवक्ता सरस्वती खड्का, उहाँसँग कुराकानीतर्फ लागौँ। अहिलेसम्म कीर्तिपुर नगरपालिकाले गरेका काम कारवाही र भावी योजनाहरू उहाँहरूको के छ यस्तो समयमा, कुराकानीतर्फ लागौँ। तपाईँलाई स्वागत छ, नमस्कार जोजोलोपा। नमस्कार जोजोलोपा, धन्यवाद। तपाईँ कीर्तिपुर नगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ। सबभन्दा पहिला हामी सञ्चारसँग जोडेर नै कुरा गरौँ। कीर्तिपुरमा भएका यो समयमा लकडाउनको समयमा भएका गतिविधिहरू, तपाईँहरूले जुन गरेका राहत वितरणदेखि लिएर धेरै कुरा आएका छन् सञ्चार माध्यममा, चर्चाको कुरा आएका छन्, यो के कसरी तपाईँहरूले सञ्चार प्रवाह गर्नुभएको छ, सूचना प्रवाह गरिराख्नुभएको छ, के छ? सर्वप्रथम यहाँलाई प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। र हामीले जब कीर्तिपुर नगरपालिकाले चाहिँ नगर कार्यपालिकाले जुन प्रवक्ताको रूपमा म आफूलाई तोकिसके पछाडि हामीले नियमित मासिक नियमित पत्रकार भेटघाट कार्यक्रम गर्दै आएका थियौँ। यो चाहिँ नि लामो समयदेखि नै गर्दै आएको हौँ। र अब यो पछिल्लो समय जुन चिनको वे प्रान्तको वुहान सहरबाट सुरु भएको भनेको कोरोना भाइरसले अहिले विश्वमा नै जुन किसिमको चाहिँ यो आक्रान्त फैलिएको परिस्थिति छ र यो परिस्थितिमा अहिले अब कीर्तिपुर नेपाल पूर्ण रूपमा लकडाउन भइसकेपछि कीर्तिपुरमा पनि यसको प्रभाव पर्ने नै भयो। र पछिल्लो समय यहाँभित्र रहेका विभिन्न किसिमका अब जनमानससम्म पुर्याउनु पर्ने सूचनाहरू छन्, त्यो सँगसँगै अब राहत वितरणका देखिका स्वास्थ्य, विशेषतः राहत भन्दा पनि मलाई लाग्छ स्वास्थ्यसँग हामी सजग हुनु जरुरी छ। तर के भइदियो त भन्दा परिस्थिति अलिकति फरक भइदियो, राहततिर गएर जोडिने खालको भयो, किनकि बाँच्नको लागि बाँचौँ र बचाउँ कि अभियानमा हुँदा त्यो खालको परिस्थिति भयो भनेपछि हामीले गर्ने सूचना प्रवाहहरू चाहिँ हामीले वेबसाइटहरूमा राखेका छौँ भने हामीले चाहिँ दैनिक रूपमा जुन किसिमको चाहिँ पटक पटक पत्रकारसँग यही स्थानीय कीर्तिपुरको स्थानीय पत्रकारहरूसँग चाहिँ हामीले भेटघाट कार्यक्रमहरू पनि राखेर सूचना प्रवाह गरेका छौँ। त्यसै गरी हाम्रो चाहिँ वेबसाइटहरूमा पनि राखेका छौँ भने सार्वजनिक रूपमा सूचना आह्वान गरेर त्यसरी जनमानससम्म चाहिँ के भइरहेछ त नगरपालिकाको गतिविधि भनेर सूचनाहरू पुर्याउने काम चाहिँ हामीले गरिराखेका छौँ। यो सूचना प्रवाह सँगसँगै अहिले कीर्तिपुर नगरपालिकाको कुरा गर्दाखेरि पछिल्लो समयमा कीर्तिपुरमा चितुवा आतङ्क मचिएको कुरा पनि चर्चाको विषय बनेको छ, त्रिभुवन विश्वविद्यालय क्षेत्रमा र कीर्तिपुर वरपर। के हो वास्तवमा चितुवा आतङ्क, यो चाहिँ भएकै हो, चितुवा भएकै हो, तपाईँहरूलाई सूचना के भएको छ, तपाईँहरूले के योजना बनाउनु भएको छ, यो आतङ्क चाहिँ तपाईँको सृजना भएकोलाई चाहिँ न्यूनीकरण गर्नुको लागि अर्थात् मानिसहरूलाई ढुक्क बनाउनुको लागि के गर्नुभएको छ? अब यो चितुवा आतङ्क जुन भनिएको छ होइन, यसमा चाहिँ मलाई के लाग्छ भने अब यो मानवले चाहिँ कतिसम्म प्रकृतिलाई चाहिँ यो प्रकृति र पर्यावरणसँग चाहिँ मानिसको चाहिँ कस्तो किसिमको सम्बन्ध रहेछ भन्ने कुरा चाहिँ यसले प्रष्ट पार्छ। भनेपछि मानव जुन हामीले मानिसले गर्ने क्रियाकलापले पर्यावरणलाई चाहिँ कति असर पर्याएछ भन्ने कुरा योबाट प्रष्ट हुन्छ। जीव जन्तु लगायतले आफू स्वतन्त्र हुने कुरा कतै चाहिँ हामी मानवले स्वतन्त्र हुन चाहेर जनावरले स्वतन्त्र हुन नपाएको थियो कि, त्यो पनि हो होइन। लकडाउन भइसकेपछि चाहिँ के भयो त भन्दाखेरि अब अहिले पुरै चाहिँ नि एउटा सुनसान किसिमको वातावरण सिर्जना भयो। त्यो सुनसान किसिमको वातावरण सिर्जना भइसकेपछि र अब यो त्यो हुँदाखेरि चाहिँ अब जुन जङ्गली जनावरहरू बाहिर निस्कनु स्वाभाविकै कुरा हो। अब त्यो चाहिँ के लाग्छ भने अहिलेको समयमा भनेको यो माथिल्लो जुन जङ्गल, हामीसँग सामुदायिक वनहरू पनि छन् नि त, सामुदायिक वनहरू छन्, ती जङ्गलहरूमा चाहिँ अब यो पानीको अभाव भएर पानी खानको लागि नै जनावरहरू चाहिँ यता तल झरेको पनि हुनसक्छ, त्यो हुनसक्छ। र त्रिभुवन युनिभर्सिटीमा चाहिँ त्यो खालको अलिकति झाडी हुँदाखेरि चाहिँ त्यो वासस्थानको लागि सजिलो भएको कारणले त्यहाँ बसेको होला, तर सजग चाहिँ हुनुपर्छ। हामीले अब अलिक बिहान बेलुका हिँड्ने कुरा हुन त लकडाउनको समय पनि छ, त्यो हो, तैपनि अलिकति सतर्कता अप्नाउनु पर्ने जरुरी छ। भने अर्को कुरा, चितुवा अथवा जनावरले चाहिँ हामीले केही नगरिकन उसले केही पनि गर्दैन,
त्यो खालको चाहिँ हो तर हामीले सार्वजनिक सूचना चाहिँ आह्वान गरेका थियौँ अलिकति सजग हुँ है भनेर त्यसै गरी चाहिँ त्रिभुवन विश्वविद्यालयमा हाम्रो चाहिँ नि जनप्रतिनिधि साथीहरू पनि जानुभएको थियो त्रिभुवन विश्वविद्यालयको होस्टेलमा बस्ने विद्यार्थीहरूदेखि प्रिन्सिपलदेखि लगायत सुरक्षाकर्मीहरू सबै मिलेर चाहिँ त्यो सडक वरिपरिको झाडीहरू चाहिँ अहिले पन्छाएको परिस्थिति छ त्यस्तो खालको डराउनै पर्ने खालको चाहिँ छैन तर डराउनै पर्दैन भन्दा पनि सजग हुनु चाहिँ जरुरी छ र फेरि पनि म के दोहोऱ्याउन चाहन्छु नि पर्यावरणलाई चाहिँ कसरी हेरेका रहेछौँ त हामीले मानवले भन्ने कुरा चाहिँ हामीले सोचनीय हुनसक्छ कि भन्ने लाग्छ मलाई पानी मानिसदेखि लिएर सबै जीव जन्तुलाई पनि अनिवार्य रूपमा चाहिने कुरा किर्तिपुरको सवालमा खाने पानीको के कस्तो छ यो लकडाउनको समयमा कसरी व्यवस्थापन गर्नुभएको छ पुग्छ कि तपाईँको चाहिँ अहिले चाहिँ सबैलाई जति चाहिने हो त्यति पुगेको छ कि के छ खास यो किर्तिपुरको सन्दर्भमा हेर्ने हो भने खानेपानीको जति चाहिन्छ त्यति पुगेको चाहिँ छैन होइन यथार्थमा हामीले भन्नुपर्दा हामी जुन अहिले तिन वर्ष चाहिँ हामी निर्वाचित भएर आएको तिन वर्ष भयो यो समयलाई हेर्ने हो भने तिन वर्षभित्रमा हामीले गरेको कामले 75% समस्याको समाधान चाहिँ गरेका छौँ खानेपानीको र हामीसँग पर्याप्त मात्रामा खानेपानीका स्रोतहरू चाहिँ हामीसँग छन् तर व्यवस्थापनमा चाहिँ हामीसँग जटिलता छ र अनि त्यसमा फेरि के छ त भन्दा नगरपालिकाले मात्र सबै कुराहरू चाहिँ ऊबाट हेरेको पनि छैन उपभोक्ताले हेरेको पनि छैन यसमा के छ केले काम गरिराखेको छ र व्यवस्थापन प्रणालीमा चाहिँ जटिलता भएको कारणले चाहिँ अलिक कठिनाई भएको छ त्यसमा हामीले निर्देशित रूपमा केलाई भन्ने गरेका छौँ र त्योबाट चाहिँ अलिकति सहज हुने किसिमको वातावरण सिर्जना गर्नको लागि भनेका छौँ र तुरुन्तै हामीले अभियानको रूपमा अगाडि लानेछौँ एक घर एक धारा भनेर खानेपानीको धारा भनेर अभियान हामी लिएर जान्छौँ त्यसलाई कसरी पुरा गर्न सकिन्छ भन्ने गरी चाहिँ हामी छलफलकै क्रममा रहेका छौँ र यो छलफल मात्र रहँदैन अबको एक वर्षभित्र चाहिँ किर्तिपुरमा चाहिँ पानीको चाहिँ प्रत्येक घरमा यो पानीसहितको धारा पुर्याउने अभियानमा चाहिँ हामी छौँ त्यो हुँदाखेरि अहिले हेर्दा हामीसँग चाहिँ नि केले दिएको हामीसँग रेकर्ड हेर्दा 9000 हाराहारीको घरले खानेपानीको धारा चाहिँ पाइसकेको परिस्थिति अनि केही घरधुरी सङ्ख्याहरूमा चाहिँ पानी पुगेको छैन त्यो किसिमको छ भनिसकेपछि अहिले यो लकडाउनको समयमा चाहिँ नियमित अब यो कोरोना उसको लागि पनि हात धोइरहनु पर्ने साबुन पानीले हुँदा हामीले ठाउँ ठाउँमा बाल्टिनहरू राखेका छौँ पानीका ड्रमहरू राखिदिएका छौँ साबुन पानीले हात धुनुहोस् भनेका छौँ विविध आह्वानहरू चाहिँ सचेतनामूलक कार्यक्रमहरू चाहिँ गराएका छौँ त्यो हुँदाखेरि हात धुनुको लागि चाहिँ ट्याङ्करले लिएर गएर पनि हामीले पानी राखिदिएर त्यो किसिमको सजिलो हुने वातावरण चाहिँ हामीले बनाएका छौँ किर्तिपुरमा त्रिभुवन विश्वविद्यालय किर्तिपुरको तपाईँको मूल बस्तीको नजिकै रिजर्भ ट्याङ्की बनाइएको अवस्था छ मानिसहरूले किर्तिपुरवासीले यो किर्तिपुरमा खान पाउने यो मेलम्चीको पानी हो कि होइन भन्ने एकदमको क्वेसन गरिरहेका छन् तर मेलम्चीको योजना भन्दाखेरि यो चक्रपथभित्र मात्र खुवाउने पानी भनिरहेका छन् के छ वास्तवमा किर्तिपुरवासीले आशा गर्नु र यो व्यवस्थापनको सवालमा नगरपालिकाको पोलिसी के छ यसमा अब यो मेलम्चीको ट्याङ्की चाहिँ अब किर्तिपुरको जुन चाहिँ नि यहीँ बनिरहेको छ किर्तिपुरमा ट्याङ्की बन्ने र किर्तिपुरवासीले चाहिँ यसको प्रयोग गर्न नपाउने हो भने स्थिति के होला बुझ्नु जरुरी छ भन्ने लाग्छ मलाई र यो जुन चाहिँ नि मेलम्चीको पानी किर्तिपुर आइराख्दाखेरि किर्तिपुरवासीलाई पहिलो फेजमा नै खुवाउने गरी चाहिँ नि हामीले कुराकानी पनि गरेका छौँ र त्यो भएन भने किर्तिपुरवासीलाई चाहिँ अलिकति त्यो चाहिँ त्यो किसिमको परिस्थिति चाहिँ सिर्जना नहोस् किनकि किर्तिपुरवासीहरूले नै त्यस्तो खालको चाहिँ किर्तिपुरमा पानी झर्ने तर किर्तिपुरले खान नपाउने परिस्थिति चाहिँ हुन हामीले दिँदैनौँ त्यसको लागि चाहिँ अब जुनसुकै उसमा पनि किर्तिपुरवासीहरू चाहिँ त्यो किसिमको भयो किर्तिपुरले खान नपाउने भयो भने चुप लागेर बस्ने परिस्थिति चाहिँ हुँदैन होला जस्तो लाग्छ मलाई किर्तिपुरवासीहरू चुप लागेर अहिलेसम्म कुराकानी भएको छैन हामीले केलसँग कुराकानी गरेका छौँ दोस्रो फेजमा भनिएको थियो अहिले पहिलो पेजमै खुवाउने भनिएको छ होइन खुवाउने भनिएको छ पाइपलाइनहरू पनि विस्तार गरिएको छ र अहिले अब ट्याङ्की बनाउने क्रममा पनि एउटा ओभरहेड ट्याङ्की त्यहीँ बनाउने भनेको थियो हामीले चाहिँ जमिन जिफागोमा चाहिँ बनाउँदाखेरि अलिकति हाइटमा पनि छ त्यहाँ जमिन पनि भएको हुनाले हुन्छ पनि भनेका छौँ मेलम्चीको पाइपहरू विस्तार गर्ने काम पनि किर्तिपुरमा भइसकेका हुनाले पहिलो फेजमा नै पानी खुवाउने काम चाहिँ हुन्छ यो पानीको सँगसँगै अब चाहिँ यो लकडाउनको समय मानिसले बाँच्नु पाउनुपर्छ खानु पाउनुपर्छ भन्दाखेरि राहतको कुरा छ राहतको सवालमा के छ पछिल्लो समयमा त विद्यार्थीसँगको सम्बन्धको विषयमा पनि अलिकति तनावपूर्ण वातावरण बनेको पनि कुरा चर्चामा आएको छ के छ अहिले अब यो के छ भने लकडाउन भइसकेपछि चाहिँ अब अप्ठ्यारो सबैलाई थियो होइन अप्ठ्यारो भनेको चाहिँ ज्याला मजदुरी गर्नेलाई मात्र नभएर किर्तिपुरकै स्थानीयवासी जो चाहिँ नि अलि कति अप्ठ्यारो तुरुन्त लकडाउन भयो आफूसँग कसैलाई हुँदाखेरि पनि खरिद गरेर ल्याउन सक्ने किनेर ल्याउन सक्ने परिस्थिति रहेन त्यो नभइसकेपछि अप्ठ्यारो परिस्थिति हो अप्ठ्यारो परिस्थिति भएपछि के छ भने अब यो राजसँग सम्बन्धित रहँदा हुन त नेपालको संविधानमा पनि व्यवस्था गरेको छ खाद्यसँग खाद्य सम्प्रदायको हक भनेरै छ जुन चाहिँ अधिकारभित्र पनि पर्छ
त्यो चाहिँ नि त्यो हुँदाखेरि चाहिँ नि त्यसको लागि नगरपालिकाले चाहिँ यो जुन लगतहरू कुन सङ्कलन गरेर वडाहरूबाट चाहिँ राहत वितरण गर्ने कामहरू चाहिँ गरियो। त्यो हुँदा अहिलेसम्म हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ नि यसमा 28,000 हाराहारी जनसङ्ख्याले चाहिँ पाइसक्नु भएको छ, राहत पाउनु भएको छ भने अर्को चाहिँ नि यो ऱ्यापिड रेस्पोन्स टिम भनेर हामीले एउटा बनाएको छौँ तुरन्त पुर्याउने गरी, त्यसमा 2,000 हाराहारीले बासी भनेपछि 30,000 हाराहारी सङ्ख्याको आधारमा भने 30,000 हाराहारीले चाहिँ अहिलेसम्म चाहिँ नि राहत पाइसक्नु भएको छ। विद्यार्थीको सवालमा हेर्ने हो भने त अब विद्यार्थीहरूलाई अब यो चाहिँ नि जो कोहीले पनि हेर्दा अघि पनि मैले भने जुन संवैधानिक अधिकार छ त्योबाट पनि मानवीय हिसाबले पनि त्रिभुवन युनिभर्सिटी किर्तिपुरको आँगनमा छ। एक हिसाबले हेर्नुपर्दा किर्तिपुरमा चाहिँ नि त्रिभुवन युनिभर्सिटी हुँदाखेरि युनिभर्सिटी चाहिँ वास्तवमा हेर्ने हो भने युनिभर्सिटी स्थानीय तहको माध्यममा पर्दैन, त्यसमा विद्यार्थीहरू बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ साँच्चीकै त्यो पर्दैन। अनि त्रिभुवन युनिभर्सिटीमै भित्र भएको जुन चाहिँ नि भवनहरू बनेका छन् तिनीहरूको चाहिँ नगरपालिकामा नक्सा पास गर्न आउनु भएको छ कि छैन भन्ने कुरा पनि हेर्नु जरुरी छ। त्यस्ता कुराहरू छन् भनिसकेपछि कोर्डिनेसन अरू बेलामा नहुने यो बेलामा चाहिँ नि अब यो राहतको लागि सारा कुराहरू हुँदाखेरि तर पनि मानवीय संवेदना किर्तिपुरले गुमाएको छैन। विद्यार्थीको लागि खाद्यान्नको अभाव किर्तिपुरमै बस्ने विद्यार्थीहरूलाई चाहिँ हामी भोगभोगै राखेर किर्तिपुरवासीले त्यो खालको हेर्न सक्ने खालको चाहिँ किर्तिपुरवासीको मन चाहिँ छैन, खुवाइराखेका छौँ। त्यति हुँदा हुँदै पनि विद्यार्थीहरू चाहिँ किन आन्दोलन भयो त भन्ने कुरामा विद्यार्थीहरूको आफ्नै राजनीति हो, उहाँहरू चाहिँ विभिन्न चाहिँ राजनीतिक सङ्गठनबाट हुनुहुन्छ, त्यो हिसाबले चाहिँ उहाँहरूको राजनीति गर्नको लागि नै आन्दोलित गर्नुभएको हो। त्यो किसिमको कुरा हो भने किर्तिपुरकै अब व्यावसायिक युवाहरू मिलेर चाहिँ नि हजारौँ सङ्ख्यालाई अहिले चाहिँ नि अहिलेसम्म पनि चार ठाउँमा खाना खुवाइरहनु पाएको छ, जुन समन्वय चाहिँ नि सम्बन्धित वडासँग नगरपालिकासँग समन्वय गरेर खाना खुवाउने काम भएको छ। भनिसकेपछि अब त्यो खालको चाहिँ किर्तिपुरमा बसेर जो कसैले पनि किर्तिपुरमा बसोबास गर्ने स्थायी अथवा अस्थायी रूपमा बसोबास गर्ने जो कोहीले पनि भोकै बस्नु पर्दैन भनेर हामीले आह्वान गरिरहेछौँ नगरपालिकाको तर्फबाट। भने किर्तिपुरवासी सारा किर्तिपुरवासीको भनाइ पनि त्यही छ, किर्तिपुरमा बस्ने घरबेटीले भए पनि आफ्नो घरमा बस्ने जो कोही कोठामा बसेको छ भने भोकै बसेको चाहिँ हेर्नुहुन्न, यति चाहिँ ढुक्कसँग मैले एकदमै ढुक्क भएर भन्न सक्छु। कसैले पनि हेर्न सक्नुहुन्न, खुवाउनु भएको छ। त्यो भएको हुनाले यो आन्दोलन गर्नुपर्ने परिस्थिति पनि थिएन, तर विद्यार्थीको राजनीति नै हो, त्यति नै बुझौँ। अहिलेको समयमा अहिले काठमाडौँ उपत्यका अलिकति सुरक्षित जस्तो देखिएको छ यो लकडाउनको समयमा, तपाईँ बाहिरभन्दा अब उपत्यका बाहिरबाट आउने मानिसहरूलाई कतिको तपाईँहरूले निगरानी गर्नुहुन्छ? यदि किर्तिपुरमा नयाँ मान्छे आइहाल्यो भने तपाईँहरू कसरी व्यवस्थापन गर्नुहुन्छ? उहाँहरूलाई आइसोलेसनमा राख्नेदेखि लिएर क्वारेन्टाइनमा राख्नेदेखि लिएर कसरी तपाईँहरूले परिचालन गर्नुभएको छ, यो के छ? यो अहिलेको परिस्थिति के छ भने अहिले अब आजकै रेकर्ड हेर्ने हो भने कोरोना भाइरस नेपालमा भएको चाहिँ 109 भन्ने कुरो आइसकेको छ। त्यो हुँदाखेरि चाहिँ हामीले अब पनि यो काठमाडौँ उपत्यकालाई हेर्दाखेरि काठमाडौँ उपत्यकामा सजिलो ढङ्गबाट बाहिरबाट मानिसलाई प्रवेश गर्न दिने हो भने भोलि चाहिँ नि काठमाडौँमा फैलियो भने एकदमै भुसको आएको जस्तो हुन्छ, यसलाई निभाउन सक्ने किसिमको चाहिँ वातावरण सिर्जना होला जस्तो लाग्दैन मलाई। जतिसुकै हामीले भने पनि सहज गर्छौँ भनेर भन्दा पनि विकसित राष्ट्रहरूले पनि चाहिँ त्यसलाई चाहिँ नि गर्न सकेको खालको परिस्थिति नै छैन। त्यो हुँदाखेरि तयारी हुँदाखेरि पनि एकदमै अप्ठ्यारो छ र यसमा चाहिँ म समग्र उपत्यकावासी र समग्र चाहिँ नि किर्तिपुरवासीलाई के अनुरोध गर्न चाहन्छु भने आफ्नो घरमा जो कोही पनि आफ्नो घरमा भाडामा बस्नुहुन्छ भने उहाँहरू अहिले घरमा हुनुहुन्न तर आउनुहुन्छ भने चाहिँ कुराकानी गरेर आउनको लागि चाहिँ अहिले आउनलाई नदिनको लागि म अनुरोध गर्न चाहन्छु, नभित्राउनु होला घरभित्र, किनकि अहिले परिस्थिति असाध्यै जटिल छ। हामी सुरक्षित छौँ भन्दैमा यहाँ चाहिँ बाहिरबाट अरू मान्छे ल्याइयो भने यो सुरक्षित हुन हामी सक्दैनौँ। त्यो भएको हुनाले उनीहरूको ऱ्यापिड टेस्टदेखि सारा कुरा होला, ऱ्यापिड टेस्टले पनि 100% हो भन्ने त छैन नि त। त्यो भएको हुनाले चाहिँ ऱ्यापिड टेस्ट गर्दैमा 100% चाहिँ हामी चाहिँ यसले चाहिँ के सङ्क्रमित छैन भन्न सकिँदैन। त्यही भएको हुनाले उपत्यकामा काठमाडौँ उपत्यकामा चाहिँ बाहिरबाट नभित्राउनको लागि चाहिँ म एकदमै विनम्रता साथ अनुरोध गर्न चाहन्छु। यसमा घरपेटी आफै सजग हुनु जरुरी छ, जो आफ्नो घरमा को मान्छे बस्नुहुन्छ, के गर्नुहुन्छ, को आउनुभयो भन्ने कुरा चाहिँ उहाँ सजग हुनु जरुरी छ। र भोलिको दिनमा चाहिँ ती कुराहरू चाहिँ कोही आइहालेछ भने वडामा सम्बन्धित वडामा सम्पर्क गर्नुहोला र घरपेटीलाई सम्पर्क नगरिकन विभिन्न जिल्लाबाट आउनेहरू चाहिँ घरपेटीलाई सम्पर्क नगरिकन नआउनको लागि पनि नआउनुहोस् भन्नको लागि घरबेटीले चाहिँ उहाँहरूले चाहिँ आफ्नो घरमा कसैलाई पनि आफ्नै घरमा बसिरहनु भएको मान्छे सुरक्षित हुनुहुन्छ, बाहिरबाट आउन नदिनको लागि पनि म चाहिँ अनुरोध गर्न चाहन्छु। आइहाल्यो भने के गर्नुहुन्छ? तपाईँलाई चाहिँ वडामा अर्थात् नगरपालिकामा सम्पर्क गरियो भने तपाईँहरूले
कसरी व्यवस्थापन गर्नुहुन्छ त्यो विषयमा के गर्नुहुन्छ? अब आइहाल्यो भने चाहिँ नि तपाईँको आउनै नदिनु त एकदमै ठुला कुरा होइन, आउनै दिनु हुँदैन भन्ने लाग्छ होइन त्यो गर। तर कथम कदाति समन्वय गरेर नै आइहालेको छ भने चाहिँ क्वारेन्टाइनमा उहाँहरूलाई क्वारेन्टाइनमा के कसरी राख्ने, सुरक्षितसँग हाम्रो क्वारेन्टाइनहरू बनाएको छन् क्वारेन्टाइनमा राखेर 14 दिनसम्म क्वारेन्टाइनमा राखेर चाहिँ त्यो चाहिँ गर्ने खालको व्यवस्थापनको लागि चाहिँ हामीले व्यवस्थापन चाहिँ गरेका छौँ। ती कुरा चाहिँ आइहाल्यो भने चाहिँ सम्बन्धित वडामा समन्वय गराउनु र कन्टामिनेसन चाहिँ तुरन्त नगर्ने हिसाबले चाहिँ घरबेटीहरूले चाहिँ सजग हुनु चाहिँ जरुरी छ भन्न चाहन्छु। अहिले पछिल्लो समयमा सरकारले पछिल्लो पटक जुन चाहिँ लकडाउनको समय बढाइएको छ, यो समयमा अब उद्योग धन्दादेखि लिएर के सञ्चालन हुन थालेका छन्, अत्यावश्यक सेवाहरू पनि सञ्चालन हुन थालेका छन्, यातायात लगायतका अहिले पनि ठप्पै छन्। यो सञ्चालन भइसकेपछि किर्तिपुरमा के कतिको गतिविधि मानिसहरूको आवत जावतदेखि लिएर के कस्तो अवस्था तपाईँहरूले पाउनुभयो अघिल्लो समयमा र अहिलेको अवस्था? यो अलिअलि जुन नेपाल सरकारले नै अहिले गरेको निर्णयअनुसार केही अत्यावश्यक कुराहरूलाई चाहिँ सहज बनाउने भन्ने किसिम भइसकेपछि अलिकति चाहिँ अलिक खुकुलो भएको हो कि भन्ने खालको महसुस चाहिँ जनमानसले गरिरहनु भएको छ होइन, त्यो खालको छ। भनेपछि के त भन्दा यहीँभित्र काठमाडौँ उपत्यका यसमा किर्तिपुर एउटा पालिकाले मात्र चाहेर पनि जोगाउन सकिँदैन। जुन चाहिँ नि काठमाडौँ ललितपुर भक्तपुर तिनवटा जिल्लाको हेर्ने हो भने तिनवटा जिल्लामा मानिलियौँ काठमाडौँ महानगर किर्तिपुर यो दक्षिणकाली चन्द्रगिरी सिमानासँग त जोडिएको छ। भनिसकेपछि किर्तिपुरले म सुरक्षित बस्छु भनेर पनि उसले सक्दैन। मानिलिउँ काठमाडौँ महानगरले चाहिँ म एउटा सुरक्षित बस्छु भनेर एउटा पालिकाले भनेर सक्दैन। उपत्यका सिङ्गो उपत्यकाको नाकाहरूलाई चाहिँ हाम्रो नाकालमा चाहिँ कडाई गर्नु जरुरी छ र यहाँभित्रको जनजीवनलाई चाहिँ अलिकति सहज गर्दाखेरि चाहिँ त्यति खालको अप्ठ्यारो चाहिँ नहोला, सहज गर्नु मिल्ला, केही अत्यावश्यक कुराहरूमा चलाउनलाई मिल्छ। तर नाकामा चाहिँ विशेष निगरानी राखेर सुरक्षा व्यवस्था चाहिँ कडाई गर्नु नै जरुरी छ भन्ने लाग्छ। सङ्घीय सरकारको कुरा गर्दाखेरि सरकारले बजेट अधिवेशन सुरु गरिसकेको अवस्था छ। अब यो लकडाउनको कारणले यो विषयलाई पनि धेरै प्राथमिकता राखेर अब योजनाहरू आउने होला, बजेटहरू आउने होला। किर्तिपुर नगरपालिकाको हकमा तपाईँहरूले कसरी गर्नुहुन्छ? अब चाहिँ विकास निर्माणदेखि लिएर सबैको बजेट पनि यसैमा राख्नुको लागि तपाईँहरू मानसिक रूपमा तयार भइराख्नु भएको हो कि, या चाहिँ कस्तो नीति तपाईँहरूले अप्नाउनुहुन्छ? अब अहिले चाहिँ के छ भने यो एकदमै अहिलेको परिस्थिति हेर्दा अन्यलताको परिस्थिति चाहिँ छ। अब हामीले विकास निर्माणका कामहरू पूर्वाधार विकाससँग हेऱ्यो भने पूर्वाधारमा केही पर्सेन्ट मात्र बाँकी थियो, अरू हामीले सम्झौता गरेर अगाडि बढाएका थियौँ जुन अहिले चालु आर्थिक वर्षमा। अबको आगामी आर्थिक वर्षको चाहिँ बजेट, अब पैसा अहिले त बजेटको लागि र वडा वडामा गएर चाहिँ तपाईँको चाहिँ नि यो कार्यक्रमहरू छनौट गर्ने बेला हो होइन, स्थानीय तहमै हेर्ने हो भने। र अहिले अब हामीलाई जानकारी भएअनुसार चाहिँ नेपाल सरकारकै बजेटमा पनि 30% बजेट चाहिँ नि यो घटेर आउँछ भन्ने छ। हुन पनि अब यसले चाहिँ विश्वमा नै चाहिँ एउटा अर्थतन्त्रलाई चाहिँ यो चाहिँ नि विश्व अर्थतन्त्रलाई नै चाहिँ अप्ठ्यारो परिस्थितिमा पार्यो। त्यो हुँदाखेरि अब अहिले हामीले पनि गर्ने परिस्थितिमा जुन असारको 10 गते चाहिँ हामीले यो जुन नगरसभा गर्नुपर्ने चाहिँ छ, नीति कार्यक्रमहरू चाहिँ असारको 10 गतेसम्ममा ल्याइसक्नुपर्छ, बजेट वक्तव्य चाहिँ गर्नुपर्ने खालको छ 25 सम्ममा। भनेपछि यो परिस्थितिमा हामीले अहिले रहँदाखेरि चाहिँ अहिलेको अन्यलताको परिस्थिति छ, तर त्यो हुँदाहुँदै पनि हामीले बजेट ल्याउनु चाहिँ पर्ने हुन्छ र भोलिको दिनमा हामीले भनेको पहिलो प्राथमिकता हाम्रो चाहिँ नि हाम्रो प्राथमिकता भनेको सडक बाटोघाटो खानेपानी शिक्षा स्वास्थ्य कुन कुरालाई प्राथमिकता लिएर जाने ती कुरालाई विशेष फोकस गरेर हामीले जानु जरुरी छ भन्ने लाग्छ। र त्यही अनुरूप नै हामीले चाहिँ अब यो अहिले नै लकडाउनभित्र त अब यो बस्ती बस्तीमा टोल टोलमा गएर योजनाहरू छनौट गर्न सक्ने किसिमको परिस्थिति छैन र भोलिको दिनमा काम गर्ने क्रममा पनि नियमित योजनाहरू जुन चलेको छन् नियमित योजनाहरूलाई नै निरन्तरता दिने गरी चाहिँ आगामी वर्षको बजेट चाहिँ बन्ने छन्। जस्तै नियमित रूपमा भन्नाले कुनै सडक बनिरहेको छ भने नियमित त्यसलाई नै पुरा गर्नु जरुरी छ। अर्को नयाँ भन्दा पनि नयाँ योजना छनौट हुनुभन्दा पनि नियमित योजनाहरूलाई नै प्राथमिकता दिनेछ। त्यसै गरी खानेपानीको सवालमा पनि त्यही हो होइन, खानेपानीको त निरन्तर अत्यावश्यक चिज हो। खानेपानीको लागि भनेको किर्तिपुरको बजेटलाई हेर्ने हो भने किर्तिपुरमा जहिले पनि हामीले कुनै पनि कन्जुसाई नगरिकन खानेपानीको लागि भन्दाखेरि हामी सबै जनमानसको त्यो खालको छ, अहिले पनि अप्ठ्यारो परिस्थितिमा हामी छौँ। भनेपछि स्वास्थ्य र सरसफाइ पनि नियमित रूपमा हामीले जसरी गरेका छौँ त्यो हिसाबले चाहिँ जाने गरी चाहिँ हामी अगाडि बढ्छौँ भन्ने हो। तर छलफल गरिसकेका छन् कार्यपालिका, सिङ्गो कार्यपालिका छ, नगरसभा छ, त्यहाँबाट जुन किसिमको निर्णय हुन्छ त्यसरी अगाडि बढ्नु जरुरी छ। सारा चाहिने किर्तिपुरवासीहरूको चाहिँ राय सुझाव अनुसार नै अगाडि बढ्छन् भन्ने कुरा नै हो। अहिलेसम्मकोमा यो चाहिँ कोरोना भाइरसबाट सङ्क्रमित यो समस्या, यो अहिलेको लकडाउनको समयमा राहत वितरण लगायतकामा कतिको बजेट तपाईँहरूले खर्च गर्नुभयो? अब चाहिँ कसरी बजेट तपाईँहरूले चाहिँ छुट्याउनुहुन्छ, के छ अहिले? अब अहिलेसम्मको चाहिँ हाम्रो के छ भने हामीले यो जुन
जुन कोरोना विपद को समय में आपतकालीन कोष भनेर हामीले स्थापना गर्यौं र त्यो स्थापना गर्दा चाहिँ 1.5 करोड रुपैयाँ नगरपालिकाको तर्फबाट राखेको थियौं र हामीले चाहिँ सार्वजनिक रूपमा आह्वान पनि गर्यौं। आह्वान गरिसकेपछि विभिन्न व्यक्तिहरू संघ संस्थाहरूले सहयोग गर्ने खालको त्यो खालको चाहिँ छ, त्यो कोषमा राख्नु भएको छ। भनेपछि हामीले चाहिँ जिन्सी सहयोगको लागि पनि विपद व्यवस्थापन शाखामा सम्पर्क गर्नु होला भनेर हामीले आह्वान गर्यौं। त्यो गर्दा विभिन्न व्यक्ति संस्थाहरूले पनि त्यसमा सहयोग चाहिँ गरिरहनु भएको छ, जिन्सी सपोर्टै पनि गर्नु भएको छ। त्यो हेर्दाखेरि अहिले नगरपालिकाकै तर्फबाट भनेको चाहिँ हामीले खरिद गरेको जुन किसिमको चाहिँ नि यो राहतकै लागि भनेर खरिद गरेको चाहिँ तपाईँको चाहिँ साल्टेरिङबाट र यो खाद्य संस्थानबाट खरिद गरेका हौँ। यसरी गर्दाखेरि चाहिँ हामीले 1.11 करोड प्लसको चाहिँ हामीले अहिलेसम्म चाहिँ सामग्रीहरू खरिद गरिसकेका छौँ, राहतकै लागि खरिद गरिसकेका छौँ। भने स्वास्थ्यका सवालमा फेरि स्वास्थ्यको आफ्नै प्रक्रिया पुर्याएर हामीले स्वास्थ्यको सामानहरू चाहिँ स्वास्थ्यलाई चाहिने सामग्रीहरू पनि खरिद गरेका छौँ, त्यसरी चाहिँ अगाडि बढाएको छ। अहिलेको हिसाबले भन्दाखेरि 3 तहको सरकार, तपाईँहरूको नेतृत्व गरिराख्नु भएको एउटा स्थानीय तहको सरकार, प्रदेशको सरकार, सङ्घको सरकार, प्रदेश र सङ्घको तर्फबाट के कस्तो चाहिँ सहयोग भएको छ? अहिलेसम्म 1 पैसा पनि सहयोग नभएको, आफ्नै बजेट छुट्याएर चाहिँ काम गरिराख्नु पर्ने भएको हो कि, या चाहिँ प्रदेशबाट आएको भन्ने कुरा पनि छ, प्रदेशबाट प्रत्येक नगरपालिका महानगरपालिकालाई निश्चित बजेट छुट्याइएको भन्ने कुरा पनि छ, यो विषयमा प्रश्न पारिदिनुहोस् न। यसमा विकास बजेट भन्नुभयो कि राहतको लागि? राहतको लागि, अहिलेको लागि। हजुर, राहतको लागि भन्ने हो भने चाहिँ के भने नेपाल सरकारले निर्देशिका बनाएर पठाएको थियो, जुन चाहिँ नि स्थानीय तहमा राहत वितरणको लागि भनेरै अब यो चाहिँ एकद्वार प्रणाली पनि भनिएको छ होइन, सम्बन्धित वडा र जुन चाहिँ नि वडालाई नै जिम्मेवार बनाइएको छ निर्देशिकामा होइन, त्यो अनुरूप चाहिँ एकद्वार प्रणाली भनेर स्थानीय तहमा पठाएको छ। निर्देशिकाहरू पठाइयो भने अब सङ्घीय सरकारले सोझै बजेट पठाउने काम चाहिँ त्यस्तो खालको भएको छैन। प्रदेशले चाहिँ प्रत्येक पालिकाहरूलाई चाहिँ जस्तै नगरपालिकालाई 12 लाख रुपियाँ भनेको छ, त्यो चाहिँ आइसकेको छ होइन, आएको छ। त्यसरी चाहिँ अरू बाँकी भनेको त अब यो तिनै तहको सरकार हुँदा पनि जहाँ भए पनि राज्यकै ढुकुटीकै नै हो होइन, त्यो हुँदाखेरि चाहिँ अब अहिले खर्च गरेको चाहिँ नगरपालिकाले खर्च गर्दाखेरि विभिन्न पालिकाको आफ्नै तौर तरिकाले खर्च गर्ने नै होला। अब त्यसमा चाहिँ नीति नियमहरू आफ्नै होला, कुन शीर्षकबाट खर्च गर्ने रकमान्तरै गर्नुपर्छ। हाम्रो सवालमा चाहिँ हाम्रो चाहिँ के गरेका छौँ भने हामीले चाहिँ जुन 1.5 करोड राख्दाखेरि चाहिँ जुन 90 लाख रुपियाँ चाहिँ हाम्रो यो किर्तिपुर जुन महोत्सव गर्ने भनेर भनेको थियौँ हामीले 1 करोड रुपियाँ थियो, त्योबाट चाहिँ 90 लाख रुपियाँ छ भने अर्को 60 लाख चाहिँ हाम्रो समपूरक भनेर बजेट थियो, त्योबाट चाहिँ हामीले त्यसरी राखिएको छ, रकमान्तर गरेर नै राखेका छौँ यो कोषलाई राख्दाखेरि। प्रदेशको तर्फबाट 12 लाख आइसकेको अवस्था छ हजुर, त्यो पनि त्यो कोषमा राख्नुभएको छ, त्यही अनुसार तपाईँले खर्च गर्नु, त्यो राहतकै लागि भनेर आएको छ, त्यो चाहिँ खर्च गर्न सकिन्छ। अहिलेको समय भनेको तपाईँको नगरपालिका भन्दाखेरि सरकारसँग जोडिने भन्दाखेरि स्थानीय सरकारसँग जोडिने, प्रशासनसँग जोडिने सुरक्षा निकाय पनि छन्, यसमा सुरक्षा निकायको पनि अहम भूमिका हुन्छ। यस्तो समयमा सुरक्षा निकायसँगको तपाईँहरूको समन्वय, उनीहरूलाई परिचालनको सवालमा के छ? उहाँहरूले तपाईँहरूलाई चाहिने जति नै सहयोग गरिराख्नु भएको छ कि छैन, या तपाईँहरूले चाहिँ भनेअनुसार चाहिँ सुरक्षा निकाय परिचालन भइरहेको छैन कि के छ? अब यो सुरक्षा निकायको सवालमा हेर्नुपर्दा चाहिँ हामीले अब सुरक्षाकर्मीसँग कुराकानी गरेका छौँ, यसमा चाहिँ अब जुन जनप्रतिनिधि छ होइन, जुन सशस्त्र प्रहरीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सुरक्षाको प्रत्याभूति नै दिने गरी चाहिँ विभिन्न नाकाहरूमा बस्नुभएको परिस्थिति छ। र अब किर्तिपुरकै सवालमा हेर्ने भने अब जनपद प्रहरीको दरबन्दी अनुसारको छैनन् भन्ने खालको चाहिँ उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ, त्यो छ भने चाहिँ सशस्त्र प्रहरीहरू चाहिँ खटेर बस्नु भएको छ। हिजो मात्रै पनि म आफैले नेतृत्व गरेर हाम्रा वडा अध्यक्ष लगायत जनप्रतिनिधि साथीहरू र हामी एउटा टिम चाहिँ सबै गाथ्ने किर्तिपुरको चाहिँ यो सुरक्षाको लागि व्यवस्था कसरी बस्नु भएको छ त भनेर हामीले त्यो यो किर्तिपुरको गेटको नादेखि नै हामी विविध ठाउँहरूमा चाहिँ किर्तिपुर भोलिका चाहिँ जुन ठाउँबाट किर्तिपुरमा प्रवेश गरिन्छ ती ठाउँमा चाहिँ हामी गएका थियौँ। जाँदाखेरि चाहिँ उहाँहरूले बस्दाखेरि त्यो खालको चाहिँ हामीले अलिकति निगरानीलाई चाहिँ विशेष निगरानी राखेर बस्नु होला भन्दा हामीले गरिरहेछौँ भन्ने खालको छ। त्यो हिसाबले हेर्दाखेरि अब सुरक्षाकर्मीसँग हामीले पटक पटक मिटिङ बैठकहरूमा पनि बोलाएर कुराकानी गर्ने गरेका छौँ, सुरक्षा व्यवस्थालाई कडा गर्नुहोस् नै भनेका छौँ र ती कुराहरूलाई चाहिँ हेर्ने काम गरेका छौँ। त्यसै गरी हामी चाहिँ नि अब यो सबै अब यो चाहिँ नि तिनै तहको सरकारको भनौँ न होइन, प्रतिनिधि सभाका मान्यज्यूहरू, प्रदेश सभाका मान्यज्यूहरू, उपत्यकाका सबै नगरपालिकाका प्रमुख उपप्रमुखज्यूहरू चाहिँ नि हामी सबैजना चाहिँ यो नाकढुङ्गा नाकामा पनि हामी गयौँ अस्तिको दिनमा। गइसकेपछि त्यहाँको चाहिँ सुरक्षा व्यवस्था कस्तो छ त भनेर प्रमुख नाका भएको हुनाले त्यहाँ बसेर पनि हामीले लगभग 1 घन्टा जति हामी बस्यौँ। त्यहाँ बसेर यो नाका चाहिँ कस्तो छ भन्दा त्यहाँ चाहिँ खाद्यान्नको सामानहरू मात्र आएको चाहिँ हामीले पायौँ, मान्छेहरू त्यहाँबाट भित्रिरहेछ भन्ने कुरा चाहिँ आएको थियो जुन किसिमको, त्यो चाहिँ होइन रहेछ। त्यहाँ गएर हेर्दाखेरि हामीले देखेनौँ, 1 घन्टाको हारेमा हामी बस्दाखेरि त्यो खालको चाहिँ देखेनौँ। भनेपछि हामीले सुरक्षाकर्मीसँग चाहिँ नियमित अब यो हामी चाहिँ सम्पर्क
सम्पर्कमा छौँ र उहाँहरूलाई चाहिँ सुरक्षा व्यवस्था कडाइको लागि चाहिँ हामीले भनिरहेका छौँ। यस्तो समयमा तपाईँको सिङ्गो मुलुकै एकमत हुनुपर्ने, एक ढिक्क भएर अगाडि बढ्नुपर्ने समयमा किर्तिपुरमा पनि विभिन्न राजनीतिक पार्टीहरू पनि रहेका छन्। पार्टीगत रूपमा तपाईँहरूले चाहिँ समन्वय गरेर यसमा एकमत ल्याउनुको लागि सहकार्य गर्ने सवालमा पार्टीहरूको चाहिँ के छ भूमिका? यो चाहिँ के छ भने अब हामीले यो विपद भइसकेपछि चाहिँ किर्तिपुर नगर स्तरीय चाहिँ यो कोरोना विपद समन्वय समिति बनेको छ। सबै राजनीतिक दलहरूसँग चाहिँ बसेर हामीले सर्वपक्षीय रूपमा बैठकहरू बस्यौँ र बसिसकेपछि चाहिँ यो राहत वितरणदेखि अब हामी कसरी अगाडि बढ्छौँ भन्ने विषयमा पनि हामी छलफल गरेका थियौँ। त्यसै गरी ओडाहरूमा पनि सर्वदलीय बैठकहरू बसेर मात्र राहत वितरणको काम भएको छ र यो विपदको बेलामा चाहिँ सबै राजनीतिक दलहरूको चाहिँ के चाहिँ भनाइ छ भने हामी यो विपदको राजनीति चाहिँ नगरौँ है, जुन यसमा चाहिँ एक ढिक्का भएर लागौँ है भन्ने खालको सबैको एउटै भनाइ छ। त्यो हुँदाखेरि चाहिँ सबैले चाहिँ नगरपालिकाले जुन किसिमको नगर काम गरेको हुन्छ त्यसमा हामी साथ र सहयोग दिन्छौँ, सबै एक ढिका भएर लागौँ भन्ने खालको छ। त्यसमा खुसी पनि व्यक्त गर्न चाहन्छु, सबै राजनीतिक दललाई धन्यवाद पनि दिन चाहन्छु। हामी एक ढिका भएर नै काम गरिरहेछौँ अहिलेको दिनसम्म र समग्र किर्तिपुरमा हेर्नु भने किर्तिपुरका सबै राजनीतिक दलहरू एक ढिका भएर यो कोरोना विपदसँग चाहिँ अहिलेको यो कोरोनाको लडाइँमा चाहिँ लडिरहेका छौँ। तपाईँ अनुगमन समितिको चाहिँ संयोजक पनि हुनुहुन्छ, अनुगमन पनि गर्नुहुन्छ, यस्तो समयमा अनुगमन गर्दाखेरि किर्तिपुरमा कस्तो पाउनुभयो खाद्यान्न खोज लगायतको सवालमा? यो हामीले चाहिँ लकडाउन भइसकेपछि चाहिँ तुरुन्तै अनुगमन गरेका थियौँ र बजारमा त्यति बेला चाहिँ के लाग्यो भन्दा हामीलाई चाहिँ यो चाहिँ नि खाद्यान्नको सङ्कट पो हामीलाई पर्छ कि किर्तिपुरमा के छ त किर्तिपुरको स्थिति के छ भनेर हामीले अनुगमन गरेका थियौँ र त्यति बेला चाहिँ जुन यो उपभोक्ता हित संरक्षण समिति र बजार अनुगमन टोली संयुक्त रूपमा चाहिँ हामी बजारको अनुगमनमा गएको थियौँ। त्यति बेला जाँदाखेरि यसमा चाहिँ किर्तिपुर बजार व्यवस्थापन छ, बजार व्यवस्थापन समितिका साथीहरू पनि हुनुहुन्थ्यो भने यसमा चाहिँ किर्तिपुरको स्थानीय पत्रकारहरू पनि हुनुहुन्थ्यो। त्यसरी चाहिँ हामी गएका थियौँ। जाँदाखेरि चाहिँ 3 महिनासम्मको लागि चाहिँ कुनै पनि अप्ठ्यारो खालको नपर्ने किसिमको खाद्यान्नहरू चाहिँ हामीले किर्तिपुरमा पाएको थियौँ र यहाँ चाहिँ नि एउटा अलिकति असहज भनेको चाहिँ ग्यासको चाहिँ अप्ठ्यारो थियो, तर अहिले पछिल्लो समय चाहिँ ग्यासको असहज भयो भन्ने खालको चाहिँ त्यो खालको जानकारी चाहिँ आएको छैन। ग्यास पनि सहज रूपमा नै पाएको कुरा चाहिँ जनमानसहरूबाट आइराखेको छ, अप्ठ्यारो छैन भन्ने खालको कुरा गर्नुभएको छ। त्यो छ अहिलेको अवस्थामा यो खुकुलो अलिकति भएको समयमा यो कृषिसँग जोडिएर हामी कुरा गर्दाखेरि कृषि उत्पादन लगायतका कुरा पनि छन्। किर्तिपुर भन्दाखेरि कृषिसँग जोडिएका परिवारहरू छन्। कृषि काम गर्नेदेखि लिएर यो कृषिसँग विषयमा के छ, तपाईँको कतिको परिचालन मान्छेहरू भएका छन्, कृषिमा काममा लागेका छन्, के कस्तो अवस्था छ? अब यो कृषिसँग जोडिने कुरा र अहिलेको जब विपद हुन्छ अप्ठ्यारो परिस्थितिमा हुँदाखेरि चाहिँ कृषि नै महत्त्वपूर्ण हुन त एउटा भनाइ पनि छ होइन, यो उच्च खेती भन्छन् नि होइन, त्यो हुँदाखेरि चाहिँ कृषि नै पहिलो प्राथमिकता दिएर जानुपर्ने अहिलेको बाँचाउ बचाउको अभियानमा भयो। अब यो विश्वव्यापी रूपमा नै फैलिएको कारणले गर्दाखेरि हामीले किर्तिपुरमा चाहिँ अब के भइदियो त भन्दा किर्तिपुरको उर्वर भूमिहरू छन्, हुँदाहुँदै पनि हामीले चाहिँ किर्तिपुरमा कसैको जमिनलाई चाहिँ यो जमिन चाहिँ तपाईँको कृषियोग्य जमिन हो भनेर भन्न सक्ने स्थिति पनि थिएन, किनकि अब काठमाडौँको जमिन सबै घडेरीको रूपमा चाहिँ गइसकेका छन्। त्यस्तो थिएन भने अब कति किर्तिपुरको स्थानीय बासीहरूको जमिन पनि अहिले अब जग्गा भाडामा दिने गर्नुभएको छ। त्यो हुँदाखेरि कसैलाई तरकारी खेती गर्ने, कुखुरा सुखुरा पालन गर्ने, यो त्यो भन्ने हुँदा हेऱ्यो भने हामीले फाँटहरूमा हेर्दा टरै टरा देख्न सकिन्छ, त्यस्तो खालको परिस्थिति। तर समस्या चाहिँ के छ भन्दा जटिल छ भइसकेपछि अहिले अब किर्तिपुरकै स्थानीयवासी जो चाहिँ जग्गा जमिन हुनुहुन्छ उहाँले पनि बुझिसक्नु भएको छ, हामीले चाहिँ कृषिलाई प्राथमिकता दिनुपर्छ। कम्तीमा पनि हामीले धान लगाउने, गहुँ लगाउने, तरकारीहरू लगाउने गऱ्यो भने हामीलाई सहज हुन्छ भन्ने कुरा चाहिँ बुझिसक्नु भएको छ र त्यो किसिमको चाहिँ उहाँहरूबाट चाहिँ एउटा माग पनि भएको थियो धेरैबाट। हामीसँग कृषिसँग जोडिएको समूह मात्रै अहिले 40 समूह चाहिँ हामीसँग आएका छन्, आइसक्नु भएको छ। उत्पादनसँग जोडिएको उत्पादन समूहहरूमा छन्, त्यसमा विशेष गरेर महिलाहरू पनि जोडिनु भएको छ र अरू पनि जोडिनु भएको छ कृषिसँग। भनिसकेपछि चाहिँ हामीले अहिले बिउ बिजनहरू र सहज गर्ने काम चाहिँ 50% नगरपालिकाले चाहिँ 50% राख्ने चाहिँ 50% चाहिँ किसानको हुने गरी बिउ बिजनहरू उपलब्ध गराउने काम चाहिँ गराएको छौँ। यसमा धानको बिउहरू आइसकेको छ अहिले भने हामीले यो बिरुवाहरू बिउमा पनि तरकारीको चाहिँ बिरुवा नै दिने काम चाहिँ गर्ने गरी चाहिँ त्यो पनि हामीले ल्याउने गरी चाहिँ यो अगाडि प्रक्रिया अगाडि बढाइसकेका छौँ। भनेपछि अब के छ भन्दा खेतीयोग्य जमिन हुनेलाई मात्र भएन, कौशी खेती गर्नेको लागि पनि 2-4 चाहिँ यसो बिरुवाहरू लगाउँदाखेरि उहाँहरू अगाडि बढ्न सक्ने किसिमको हुनसक्छ भन्ने लाग्छ। अब त्यसै गरी मोलको लागि अहिले एकदमै समस्या छ, हामीले पहल कदमी गरेर अगाडि बढाइरहेका छौँ। नगरपालिकाले चाहिँ पहल गरिराखेका छौँ, कृषकहरूलाई मोल ल्याउनको लागि सहज बनाउनको लागि चाहिँ पहल गरिराखेका छौँ, त्यसरी अगाडि बढाइरहेका छौँ। भोलिको दिनमा चाहिँ हामीले यो
किर्तिपुरलाई चाहिँ फुड ग्रीन सिटी बनाउनको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ. फ्रुटमा पनि विशेष गरेर यसमा चाहिँ नि यो फ्रुट पनि जोडिन्छ होइन, फुड प्लस फ्रुट पनि जोडिन्छ. त्यसरी चाहिँ हामी अगाडि बढ्छौँ र एउटा पाइलट प्रोजेक्टको रूपमा किर्तिपुरमा रिसर्च पनि हुँदैछ. नेपालकै पहिलो रिसर्च हो यो फुड ग्रीन सिटी बनाउनको लागि. त्यो रिसर्च भइसकेपछि तुरुन्तै चाहिँ हामी चाहिँ नि यो कार्यक्रमलाई पनि हामी अगाडि बढाउँछौँ र यो गर्दाखेरि कौशी खेतीदेखि सडकका दुईतिर चाहिँ हामीले वृक्षारोपणै गऱ्यौँ भने पनि फलफुलका बिरुवाहरू लगाउनेदेखि ती कुराहरूलाई लिएर पनि हामी चाहिँ अगाडि बढ्छौँ भन्ने कुरा राख्न चाहन्छु. र किर्तिपुरवासीमा पनि के छ त भने थोरै थोरै आफ्नो जग्गा जमिन उर्वर भूमि छ भने त्यो बाँझो नराख्नको लागि पनि म अनुरोध चाहिँ गर्न चाहन्छु र नगरपालिकाको तर्फबाट हामीले गर्न सक्ने सहयोग चाहिँ हामी गर्छौँ भन्ने कुरा चाहिँ हो र गर्छौँ नै पनि भन्न चाहन्छु. तपाईँले यति धेरै कुरा भन्नुभयो, यसको लागि धन्यवाद. नमस्कार जोसलप्पा. यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि आउनुभयो, केही कुरा राख्ने अवसर दिनुभयो. यो लकडाउनको समयमा हामी छौँ र अहिले पनि हामी पूर्ण रूपमा सुरक्षित छौँ भन्न चाहन्न म, किनकि हामी चाहिँ नि असुरक्षित नै छौँ. त्यही भएको हुनाले उच्च सतर्कता हामीले अप्नाउनु पर्ने जरुरी छ र समग्र यो किर्तिपुरवासी, समग्र चाहिँ उपत्यका काठमाडौँ उपत्यकावासी र सम्पूर्ण देशवासीहरूलाई यो लकडाउनको परिस्थिति छ र यो लकडाउनको परिस्थितिको लागि चाहिँ पालना गर्नुहोला. एक ठाउँमा आफू हुनुहुन्छ भने अर्को ठाउँमा जाने कोसिस चाहिँ नगर्नुहोला किनकि विशेष काम बाहेक चाहिँ नजानु होला भन्नको लागि अनुरोध गर्न चाहन्छु. विशेष गरेर किर्तिपुरवासीहरूलाई आफ्नो घरमा बस्ने जो कोही पनि बाहिरबाट घरमा आउनुहुन्छ भने उहाँहरूलाई अहिलेको लागि चाहिँ नआउनको लागि अनुरोध गर्नुहोला. कथम कदाचित केही गरी आइहाल्नु भयो भनेदेखि क्वारेन्टाइनमा राख्ने किसिमको व्यवस्था गर्नलाई सम्बन्धित वडामा समन्वय गर्नुहोला भन्न पनि चाहन्छु. जोजोलपा नमस्कार. जोजोलपा नमस्ते. धन्यवाद.